एउटा सहमति आवश्यक छ भन्ने चाहिँ सबैतिर म स्वीकारेको पाउँछु त्यस अर्थमा यो सिद्धिएको छैन तर यसलाई जुन गम्भीरतापूर्वक राज्यले लिनुपर्थ्यो या राज्य सञ्चालनमा रहेका शक्ति र पार्टीहरूले लिनुपर्थ्यो नेताहरूले लिनुपर्थ्यो त्यो कोणबाट हेर्दा भने यो कमजोर भएको पक्कै छ खास किन कमजोर भइन्छ भनेर हो होइन होइन यो बारेमा पनि हामीले आफ्नो एउटा धारणा सार्वजनिक गरेका छौँ तर त्यो जो उहाँले प्रस्ताव गर्नुभयो एउटा त्यो बडो हाँसलाग्दो कुरा एजेन्डामा एजेन्डाहरूलाई चाहिँ विषयहरूलाई उठाउन सक्ने भयो न त्यसले कुनै सहमति गर्न सक्ने भयो न त्यसले निकास दिन सक्ने भयो शून्य र सुनाउने टाइपको जो स्तरमा उहाँले झार्नुभयो त्यो चाहिँ एकदम न्यूनीकरण गर्ने काम भयो भनेपछि हामीले नगएको हेर्नुहोस् नेपालको राजनीतिमा कस्तो देखिन्छ भन्दाखेरि नि सत्य कुरालाई सहज ढङ्गले स्वीकार गर्न नसक्ने र सत्य बुझाउनुको लागि पनि एकचोटि हन्डर ठक्कर खुवाउनु पर्ने नेताहरूलाई जो एउटा इतिहासको श्रृङ्खला छ शिक्षा लिन जरुरी छ हामीलाई केही छैन ठिकै छ हाम्रो उहाँहरू गर्नुहुन्छ तयार हुनुहुन्छ हामीले त भनेका छौँ कि नेपाली जनताको विषयमा छलफल गर्ने हो हामी त्योबाट पछि हटेका छैनौँ हट्दैनौँ पनि होइन तपाईँहरू अगाडि आएर त्यो विषयमा गम्भीरतापूर्वक छलफल गर्ने हो ठिक छ होइन तपाईँहरूले चाहिँ त्यो महसुसै गर्नुहुन्न हामीले एकलौटी चलाएर लान्छौँ लान सकिन्छ कर्नरमा पारिदिने त हो एउटा कुनामा एउटा ठाउँमा थन्काइदिने हो भन्ने उहाँलाई परेको छ भने त्यो त इतिहासको शासकहरूबाट शिक्षा लिने कुरा भनेपछि त निकास देखिँदैन होइन होइन मैले अघि भने नि नेपालमा त्यस्तो चलन छ सत्तामा बसेका शासकहरूले सजिलै सत्य कुराहरूलाई स्वीकार नगर्ने सही कुराहरूलाई ग्रहण नगरिदिने हेप्ने होइन त त्यसलाई एउटा खालको चाहिँ ड्यासिङ भन्नुहोस् न एउटा राजनीतिक आन्दोलनद्वारा त्यसलाई चाहिँ अलिकति नबढाएरसम्म स्वीकार नगर्ने खालको जो ट्रेन छ प्रवृत्ति छ त्यो फेरि पैदा भएको जस्तो पलाएको जस्तो म चाहिँ त्यो देख्छु विकल्प सङ्घर्ष हो अर्को त म हामीले त अरू देखेकै छैनौँ यदि उहाँहरूले एकलौटी यसरी सोध्नुभयो भने अर्को विधि छैन त्यो भनेको मैले पहिला पनि सायद यही रेडियोबाट मैले भनेको थिएँ पहिला निर्वाचन अगाडि पनि मैले भनेको थिएँ र हाम्रो पार्टीले के भनेको छ भने योभन्दा अर्को विधिबाट देशका समस्याहरूको बारेमा छलफल गरेर निकास निकाल्न सकिन्छ र जनताको अधिकार भएको संविधानको ग्यारेन्टी गर्ने वातावरण बन्छ भने ठिक छ अरू विधि पनि हेरौँ त्योमा हामीलाई आपत्ति छैन विधिको हिसाबले तर विषयको हिसाबले चाहिँ के हुनु पर्यो भने आजसम्म 60 वर्ष नेपाली जनताले गरेका आन्दोलन सङ्घर्ष बलिदान त्यसको संश्लेषण गर्न सक्ने होइन त्यसलाई ठिक ढङ्गले सुनिश्चित गर्न सक्ने संस्था चाहिँ चाहियो हो उहाँहरूको एउटा हट देख्दाखेरि त्यो देखिन्छ हट भन्छ नि एउटा बालहट त नभनौँ जो हट जो देखिन्छ आफूले भनेपछि गर्नै पर्ने हामीले त हाम्रो कुरा भनेका छैनौँ हामीले त इमान्दारीपूर्वक मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ नेपाली जनताको कुरा हामीले उठाएका छौँ जो कुरामा हिजो एमाले पनि भन्थ्यो जो कुरा हिजो कङ्ग्रेसले पनि भन्थ्यो र प्रचण्डजीहरूको त कुरै नगर उहाँहरू त हाम्रो चाहिँ त्यति बेलाको नेतै भइहाल्नु भने उहाँहरूले उठाएका आन्दोलनको बेलामा उठाएका विषयहरू किसान मजदुरका विषयहरू युवाहरूको विषयहरू होइन नेपाली जनताका विषयहरूलाई उठाउँ भन्ने कुरा त हो हाम्रो त्यसलाई चाहिँ अब समय आयो हिजो त अरू थियो बाधा हाल्थ्यो कसैले गर्न दिँदैन थियो भन्ने मतलब ठाउँ थियो तर आज त तपाईँ हामी आफै गएका छौँ नि राज्य सत्तामा हामी प्रतिपक्ष बाहिर भए पनि त्यो पार्टी त पुगेका छन् नि त यो बेलामा तपाईँलाई कसले छेक्यो नेपालको किसानको अधिकार सुनिश्चित गर्ने लडाइँबाट तपाईँलाई कसले छेक्यो यो कुरा कि त तपाईँले जनतालाई भन्नु पर्यो होइन भने हिजो गरेको सहमति र प्रतिबद्धता तपाईँहरू किन भाग्दै हुनुहुन्छ किन उल्टाउँदै हुनुहुन्छ यो कुरा हामीले गरेको यो हाम्रो कुरा होइन यो नेपालको आन्दोलन राजनीतिक आन्दोलनको कुरा हो जहाँसम्म उहाँहरूले भनिराखेको तर्क के छ भने उहाँहरू चाहिँ तपाईँले भनेको जस्तो हट नै गरिराखेको जस्तो म देख्छु यदि बहुमतको आडमा चाहिँ पेल्न खोजे भने के हुन्छ खास अब जनतालाई भन्नुपर्ने बेला आएन हेर्नुहोस् पेल्न चाहने मनोविज्ञान के पेलेर पनि जान्छु भन्ने सोचाइ नै त्यो तानासाही सोचाइ हो त्यो लोकतन्त्रवादी पनि होइन त्यो प्रजातन्त्रवादी पनि जनवादी त हुँदै होइन होइन हामी कम्युनिस्टले भनेको त हुँदै होइन भने त्यो कङ्ग्रेसहरूका साथीहरूले भनेको जस्तो डेमोक्रेटिक विधि पनि होइन त्यो पेल्ने भने त हेर्नुहोस् एकछिन त जसले पनि सोध्छ नि अब सत्तामा बसेको बेला सत्ताले अलिकति अन्धो पनि बनाउँछ भन्छन् मान्छेलाई होइन शक्ति र सत्ताले मान्छेलाई अलिकति अन्धो पनि बनाउँछ त्यो अन्धत्वमा कसैले हामीलाई पेल्छौँ भन्ने सोच्यो भने हिस्ट्री पढ्नु जरुरी छ मैले त्यो भनेको छु भने एकछिन सोध्न सकिन्छ त्यो कसैको मनमा उठ्न सक्छ कसैको दिमागमा चाहिँ नाच्न सक्छ तर त्यो कुरा जहिले पनि असफल भएको कुरा हो त्यो पेलेर हुने भइदिएको भए नेपालमा यी परिवर्तनहरू यी सङ्घर्षहरू सम्भवै हुने थिएनन् जनताले जहिले पनि पेल्छु भन्ने मान्छेहरूलाई नै सत्ताबाट झिकेर फालेको स्थिति छ भने त्यो सोच्नु हुँदैन होला त्यो सोध्नु हुँदैन हाम्रो कुरा त्यो छ वर्ष भएन र त्यो तपाईँको दायित्व होइन हो त्यही त हामी यति सिरियस भएको छौँ हो म यो कुरा ग्यारेन्टी गर्न सक्छु कि तपाईँको चाहिँ यदि जनताले अधिकार नचाहने हो भने व्यक्तिगत जीवन बिताउन हामी पनि सक्छौँ जुनसुकै पार्टीका नेताको स्तरमा हामी चाहिँ आफ्नो आफ्नो जीवन बिताउँ भन्नु भने हामी सक्छौँ प्रतिस्पर्धै गरेर सक्छौँ हामीले
होइन त्यो कुरा होइन नि हामीले उठाछौँ यो रिक्स मुलाछौँ एक प्रकारले मान्छेले अनेकौँ प्रचार पनि गरेका छन् होइन खतरा छ के छ उता छ दमन हुन्छ लडाइँ हुन्छ यो सो सारा कुरा गर्दा गर्दै पनि हामीले यो विषय उठाछौँ नि यो जनताकै अधिकारको बाहेक अरू के कारणले छ र भनेपछि मलाई लाग्छ जो साथीहरूले अहिले अरू तर्क गर्नुभएको थियो त्यहाँ चाहिँ गम्भीरता देखिँदैन तपाईँको भनाइमा अझ धेरै समय लाग्नुपर्छ समय होइन गम्भीर हुनुपर्छ 60 वर्ष त हामी लड्यौँ नि 60 वर्षका अनुभवहरूलाई संश्लेषण गर्ने बेला आएको छ त्यसलाई ठिक ढङ्गले चाहिँ जनताको बिचमा प्रस्तुत गर्ने बेला आएको छ त्यो गर्न तयार हौँ समय धेरै चाहिँदैन तर नेता तपाईँको जहिले पनि जनताको अपेक्षा विपरीतका नेताहरूले नेतृत्व गर्ने स्थिति आयो र उनीहरूले आफ्नो इच्छालाई जनतामाथि लाद्ने स्थिति आयो भने चाहिँ समय लम्बिने कुरा त्यो बाध्यताको कुरा हो तर विप्लवजी नेपालमा धेरै क्रान्ति सम्पन्न भए र अहिले पछिल्लो समयमा हेर्ने हो भने सबै दलको मुद्दाहरू पनि एउटा साझा रूपमा विकास भएको छ राज्यको तर एक किन हुन सक्दैनन् दलहरू होइन यसको मैले भने कि एउटा विषय सिङ्गै छुटेको विषय छ हेर्नुहोस् शान्ति प्रक्रियाको मूल विषय भनेको माओवादीले जनयुद्ध कालमा उठाएका विषयहरू सिङ्गै राज्य सत्ताको बारेमा जो क्वेसन उठायो त्यो हो शान्ति प्रक्रियाको एउटा विषय यदि उहाँहरूले आफ्नो कुरालाई करेक्सन गर्नु भएन चिजहरूलाई सच्याएरतिर लानेतिर सोध्नु भएन भने त म त देशको स्थिति नि उहाँहरूकै कारणले हामी जो बनाउन चाहेका छौँ त्यतातिर नजाने देख्छौँ जनतालाई एउटा देशको राम्रो चित्र देखाउनु परेन तपाईँहरूले त्यो पनि देखाउन सक्नु भएन होइन त्यो कुरा हामीले देखाएका छौँ मलाई त के विश्वास छ भने होइन तपाईँलाई पनि लाग्दो जस्तो लाग्छ जेसुकै होला उठाएको एजेन्डा जनताको विरुद्धमा छैन यति चाहिँ म ग्यारेन्टीका साथ जुनसुकै चोकमा जुनसुकै मञ्चमा उठेर भन्न तयार छु नि र तपाईँलाई पनि लाग्दैन हामीले उठाएको कुरा हाम्रो स्वाधीनताको कुरा उठाउनु के हाम्रो गल्ती हो त नेपालका युवा युवतीहरूको राइटको कुरा उठाउनु के हाम्रो गल्ती हो नेपालका 15-20 लाख सुकुम्बासीहरूको अधिकारको कुरा उठाउनु के हाम्रो गल्ती हो त नेपालका चाहिँ दलित जो अहिले पनि एउटा मानवीय जीवन पाउन सकेका छैनन् तिनको अधिकारको कुरा उठाउनु महिलाहरूको अधिकारको कुरा उठाउनु या नेपालका उत्पीडित समुदायको अधिकारको कुरा उठाउनु के हाम्रो गल्ती हो त मलाई के लाग्छ यो एजेन्डा हामीले जे उठाएका यही नै सही एजेन्डा हो आजको नेपालमा 10 वर्ष जनयुद्ध गर्यो पार्टी फुट्यो जनताको चाहना थियो थिएन ठिक छ होइन मैले कार्यकर्ताको चाहना थियो मैले पहिले यो पनि भनेको छु चाहना थिएन यहाँ हो कुरा मैले के भन्छु भने हामी त 2 करोड जनतालाई 2.5 करोड जनतालाई एक ठाउँमा ल्याउन चाहन्छौँ नि जुनसुकै पार्टीको लिडरसिपले पनि त्यो चाहन्छ नि होइन अनि सबै त्यो त छोड्दैछ अब डेमोक्रेट र कम्युनिस्टहरू प्रजातन्त्रवादी र कम्युनिस्टहरूलाई एक गर्ने भनेर मिलाएर लैजाने भनेर चाहेर हामी शान्ति प्रक्रियामा आएको हो नि त्यो पनि भएन त्यहाँ हामीलाई के लाग्छ भन्नुहुन्छ भने यो एउटा प्रतिस्पर्धा हो त्योमा हामी निराश किन छैनौँ भने ठिक छ प्रतिस्पर्धामा हामीले जितेर गयौँ कुनै दिन हामीले देशको नेतृत्व गर्ने अवसर पायौँ हामी जनताको बिचमा उभिएर ल तपाईँहरूले गर्नुहोस् भन्ने जनताले जिम्मा दियो भने ठिक छ हाम्रो अगाडि पनि त्यो क्वेसन उठ्यो होला हामी सामना गर्न तयार छौँ तर आज जे जति नेताहरू जे जति दलहरू जनताको प्रतिबद्धताबाट बाहिरिए अथवा फर्किए तिनको हकमा उठेका प्रश्नको उत्तर अहिले सबै मैले दिन सक्ने स्थिति हुँदैन तिनीहरूले नै दिनुपर्छ त्यो कुरा तर हाम्रो हकमा उठ्नेको प्रश्नको जवाब हामी दिन तयार भएर यहाँ हामी लागेका छौँ हामी अगाडि जान्छौँ तर यहाँ कुरा के हो भने आजको नेपालमा जनताका विषयलाई कसरी प्रस्तुत गर्ने त्यसलाई पुरा गर्नको लागि कसरी अगाडि बढ्ने हाम्रो देशमाथि जो विदेशीहरूको एउटा अतिक्रमण बढ्दैछ या चलखेल बढ्दैछ त्यसलाई कसरी रोक्ने नेपाली जनतालाई आत्मनिर्भर बनाउने दिशामा कसरी लैजाने यो यसो हेर्दाखेरि अब यो अलिकति तपाईँको चाहिँ भन्नुको लागि भने जस्तो पनि देखिन्छ तर रियलिटी हो यो बहस त सबै पार्टीमा चलि नै हाल्छ नि जुन योजनाका साथ एजेन्डा स्थापित गर्न पार्टी फुटाउनु भएको थियो तपाईँ आफै विवाद गरिराख्नु भएको छ कार्यकर्तामा राम्रो सन्देश गएन नि त त्यो चिन्ता नमान्नुहोस् त्यो हाम्रो कुरा हो हामी सामना गर्छौँ त्यसलाई हाम्रो कार्यकर्तालाई आजको भन्दा 100 गुणा उत्साहित बनाउने जिम्मा त हाम्रो हो नि मैले के भन्नु खोज्दैछु मैले भन्नु खोजेको कुरा के छ भने नेपालमा जहिलेसम्म क्रान्ति पुरा हुँदैन यस्तो बहस भइरहन्छ क्रान्ति नहुनुको वस्तुगत कारण बाहिर के छ भने एउटा भयानक उताबाट बाघ आयो तपाईँको होइन यहाँ 100 जना मान्छेको बिहान भने तिनको बहस त भइ नै हाल्छ नि कोहीले लखेटो लखेटो भन्लान् कसै भाग भाग भन्लान् कसै घरभित्र पस भन्ला कोही रुखो चढो भन्ला आफ्नो तर्क त उठ्छ नि त्यहाँ त्यो बहस त भइ नै हाल्छ नि हाम्रो देशमा एउटा समस्या छ यो समस्यालाई हल गर्ने बारेमा चाहिँ बहस भइहाल्छ त्यहाँबाट सही पक्ष पनि अगाडि बढ्छ गलत पक्ष पनि प्रतिस्पर्धामा आउँछ गलत जहिले पनि हिस्ट्रीमा तपाईँले फेरि के हेर्नु भने गलत पछारिन्छ सहीले जित्रै जान्छ यसको नियम छ नि त क्रान्ति होस् परिवर्तन होस् भन्ने हामीलाई साथ दिनुपर्छ मेरो त यो कुरा छ नि त किनकि हामीले लिड गरिरहेका छौँ सही विचारमा लिएर जानु कोसिस गरिरहेको छौँ भने हामीलाई परे नि फर्केको साथीहरू करोडपति भएका साथीहरू अरबपतिको लाइनमा गएका साथीहरू मिलो भन्नु त हामीलाई बिहान खोइआ कि भन्नुपर्छ नि हामीलाई त विद्रोह भन्यो भने छापामार भनिदिइहाल्ने हुनु न बन्दुक भनिदिइहाल्ने केही न केही भएर होला मैले बन्दुकै कुरा गर्दा अघि पनि तपाईँले सोधिहाल्नु अब बन्दुक उठाउने अब बन्दुक त हामीसँग कहाँ छ र उठाउने अनि बन्दुकको बलमा सही कुरालाई दबाइदिन्छु भनेर सरकारले सोच्यो भने मुठी उचारेर पनि त लड्नु पऱ्यो त बन्दुक ल्याइहाल्यो भो भन्ने कुरा आउँछ त तपाईँ हामी सबै लड्यौँ हिजो बन्दुक त थियो त राज्यसँग पञ्चायतमा पनि बन्दुक थियो बौद्धलकालमा पनि बन्दुक थियो र सक्रिय राजतन्त्रको बेलामा पनि बन्दुक थियो बन्दुक उठाउनु पनि पऱ्यो
तर कुरा के देखिन्छ भने दुईटै कुरा हो के त्यसले यो हामी आतंकी दुञ्जरी छैन यो त राज्यको नीतिमा राज्यको रवैयामा भर पर्छ नि त अब बन्दुक उठ्छ राज्यले के चाहन्छ उठाउ भन्यो भने त उठाउने भयो अनि तपाई एउटा कार्यदिशा पारित गर्न लाग्नु भएको छ नि पार्टी भित्र बन्दुक उठाउनु पर्छ विद्रोह गर्नु पर्छ हैन त्यसको पछाडी अर्को पनि भयो त्यो मात्र नभन्दिनुस् न यदि जनतालाई दमन भयो भने जनताको अधिकारका लागि जनतालाई दमन गरियो भने जनताको अधिकार दिइएन भने बन्दुक पनि उठाउनु पर्छ त मैले खुल्यामै भनेको छु त ट्रेनको कुरा हो राज्यले जस्तो खालको चाहिँ प्रवृत्ति बोकेर हिँड्नु खोज्दैछ त्यसलाई कसरी सामना गर्ने भन्ने कुरा हो नि मान्छेको कुरा चाहिँ मान्छे त्यहाँ कच्छन कच्छ हजार लाख दुई करोड मान्छे छ त्यो अरूको कुरा पनि गर्नुहोस् न त्यो चाहिँ त्यो तपाईँसँग यही स्टुडियोमा दुईपटक कुराकानी गरे सङ्घर्ष सुरु भएन विप्लवजी कहिले कहिले सुरुवात हुन्छ जनता माझमा जानका लागि एउटा कार्यक्रम सशक्त भूमिका निर्वाह भएन भन्ने गुनासो पनि भयो कि पछिल्लो समय अनि म हामी बुझाउँदैछौँ तपाईँ समेत असहमत हुनुहुन्छ नि यत्रो क्वेसन फुट्दा बन्दुक चाहिँ नउठ्यो हुन्थ्यो भन्ने तपाईँको मनभित्र छ सकेसम्म चाहने मैले चाहेर मात्रै त बन्दुक उठिहाल्ने भन्ने कुरा पनि होइन रोक्न सकिने कुरा पनि होइन एउटा कन्सेप्सन हामीले दिए हो नि यदि बन्दुककै सङ्घर्षको कुरा गर्नुभयो भने अरू सङ्घर्ष त हामीले चलाइराखेकै छौँ गई पनि राखेको छ हामीले भनिराखेकै छौँ होइन त एउटा समय पनि आइपुग्छ मैले अघि भने राज्य अहङ्कारी हुनु हुँदैन राज्यले मसँग पावर छ मैले जे गरे पनि हुन्छ भन्नेतिरबाट राज्यमा बसेका शासक वर्गले सोचे भने त्यसको परिणाम चाहिँ ठिक हुँदैन तपाईँको क्लियर इतिहास अहिले त राज्यले नटेरिया देखिन्छ नि तपाईँहरूलाई होइन अवश्य त्यो चाहिँ हो नटेरेको भन्ने कि होइन अब सत्य कुरा उनीहरूको मस्तिष्कमा नघुसेको भन्ने त्यो कुरा चाहिँ देखिन्छ तपाईँहरूलाई कमजोर ठानेको छ राज्यले अनि के ठानेको छ त्यो पनि म भन्न सक्दिनँ त्यो त उसैलाई सोध्नु पऱ्यो नि किन यसो गरेको छ भन्ने कुरा तर जे होस् गम्भीर छैन यो हाम्रो कुरा मात्रै होइन मैले फेरि तपाईँलाई भने यो पार्टी त हिजो 10 वर्ष लडेर आएको पार्टी होइन यसका नेता र कार्यकर्ता भन्नुहोस् न एउटा अग्नि परीक्षाबाट चाहिँ मतलब उत्तीर्ण भएर आएका मान्छे त हुन् नि त होइन समस्या पऱ्यो राष्ट्रिय स्वाधीनतामा समस्या आयो भनेर सबैले भन्ने सबै पार्टीकाले भन्ने अनि त्यसको नेतृत्व कसले गर्ने अनि गएर लम्पसार परेर एउटा होइन हाम्रा मित्रहरू आउँदाखेरि चाहिँ भगवान्को दुतै आस्तोहरू गरेर चाहिँ सुत्दिने लम्पसार पर्ने त्यसरी त हुँदैन नि यदि भएन भनेपछि क्लियर कुरा विद्रोह हो होइन विद्रोह त हेर्नुहोस् यो पनि त विद्रोही त हो त्यो देखिन्छ नि त त्यो त उहाँहरूको रवैयाबाटै देखिन्छ नि विस्तृत शान्ति सम्झौतामा गिरिजा प्रसाद कोइराला र प्रचण्डजीले जे सिग्नेचर गर्नुभयो कुनै पनि लागू भएन पुरानो राज्य सत्ता जसले जनताको बारेमा कुरै सुन्न चाहँदैन त्यो राज्य सत्तालाई जरीबाट उखेलेर फालेर त्यसको ठाउँमा अर्को नयाँ राज्य सत्ता बनाइयो भने अब जनताले पत्याउने आधार रह्यो छ आधार भएर त राजनीति गर्ने हो जसलाई आत्मविश्वासै छैन राज्यले राजनीति नगरे हुन्छ नि अर्काको पछि लाएर ढोक गरेर माया दयाको आश गरेर राजनीति गर्ने कुरा होइन जनतामा भर परेर यदि हामीले साँच्चै नै हाम्रो माटोलाई हाम्रो देशलाई हाम्रो जनतालाई विश्वास गर्छौँ भने त्यो सम्भव छ कुनै पनि मान्छेमा आकाशबाट झरेको दूतले राजनीति गरे त होइन नि नेपालबाट नेपालमा काङ्ग्रेसले बिपीहरूले राजनीति गर्दाखेरि पनि गरिब जनतामा विश्वास गरेरै गरे हो एकछिन निराशा आयो एकछिन तपाईँको चाहिँ असफल भइयो भनेर सारा तपाईँको चाहिँ मतलब बेलाको होलै खडा भइसक्यो नेपालमा भन्ने कुरा त आउँदैन नि नेपालमा अहिले जनताको अधिकार खोसिने खतरा छ नेपालको हाम्रो देश चाहिँ विभिन्न चपेटामा पर्ने खतरा छ त्योबाट हाम्रा युवाहरूलाई कसरी जागरुक बनाउने त्योबाट हाम्रा देशका जनता नागरिकहरूलाई कसरी सचेत गर्ने अहिले हाम्रो जिम्मेवारी त्यो हो हवस् त विप्लवजी आइदिनु भयो कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूको एफएमलाई हाम्रो रमेश मित्रलाई सबैलाई धन्यवाद र यहाँ आउँदा मैले यो मालिका मार्फत जे जति कुराहरू गर्ने अवसर पाएको छु त्यो अवसर दिएकोमा तपाईँहरूको रेडियो र तपाईँलाई धन्यवाद आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो नेत्र विक्रम चन्द विप्लव आजको विशेष यही सकिन्छ रमेश बजगाई बिदा चाहन्छु नमस्कार